नमस्कार। यति बेला विश्वका 210 देश कोरोना भाइरस संक्रमणको महामारीसँग लडिरहेका छन्। अहिलेसम्म 43 लाख बढीमा कोरोना संक्रमण पहिचान हुँदा मृत्यु हुनेको संख्या नै 3 लाख पुग्न लागेको छ। यो समाचार सुनाउँदै गर्दा मन कता कता भतभत पोलिरहेको छ, किनकि हामी पनि यही महामारीसँग लडिरहेका छौँ। नेपालमा पनि एकाएक संक्रमितको संख्या बढेर 219 बाट उकालो लाग्ने क्रममा छ। लाखौंको ज्यान लिएको कोरोना संक्रमणका कारण भाग्यवश नेपालमा कुनै पनि व्यक्तिले ज्यान गुमाउनु परेको छैन अहिलेसम्म। यद्यपि विश्वका विभिन्न देशमा भने 83 बढी नेपालीको ज्यान गएको छ कोरोनाले। पछिल्लो समय पर्सामा भेटेका केही र कपिलवस्तुका संक्रमितमा भाइरसको लोड अति धेरै देखिएपछि अरू धेरैमा सर्न सक्ने जोखिमको आकलन गरिँदैछ। विदेशबाट आएकामा सीमित देखिएको कोरोना व्यक्ति हुँदै समुदायमा सर्दै गर्दा कतिपय जनप्रतिनिधि नै परीक्षणको दायरा बढाई दैनिक संयोगमा देखिन सक्छ भनिरहेका छन्। भारतबाट आउनेलाई सरकारले न रोक्न सकेको छ, न व्यवस्थित रूपमा ल्याउन नै सकिरहेको छ। प्रदेश 2 र 5 का भारतसँग सीमा जोडेका जिल्ला कोरोनाको हटस्पट बन्दै गर्दा कतिपय ठाउँमा कोरोना जाँच किट अभावको गुनासो छ। सरकारलाई आम नागरिकको तर्फबाट आज एउटा बिन्ती चढाउँछु। भारतबाट नेपाल भित्रिएकाहरूबाटै महामारी बन्ने खतरा बनिरहेको कोरोना रोकथाममा संयमता अपनाउन नसके पनि सरकारले कोरोना जाँच बढाउँदै सम्भावित जोखिम आकलन गरेर उपचारको तयारीलाई तीव्रता दियोस्। सरकारको पूर्व तयारी र अन्य देशको भयावह तथ्याङ्क हेर्दा सरकारी विज्ञहरूले मात्रै होइन, आम नागरिकले पनि कोरोना नियन्त्रण कठिन भन्दैछन्। मन्त्रालयको विज्ञ टिमले गरेको अध्ययनले नै 2000 संक्रमित पुगेको अवस्थामा 1600 जनालाई आइसोलेसनमा राख्नुपर्ने, उनीहरूमध्ये 300 लाई अक्सिजन सपोर्ट र 100 जनालाई आइसियु चाहिने आकलन गरेको छ। यसलाई पहिलो चरणको उपचार रणनीति भनेको छ। 2000 देखि 5000 सम्म संक्रमित पुग्यो भने 4000 जनालाई आइसोलेसनमा राख्नुपर्ने, 750 जनालाई अक्सिजन सपोर्ट र 250 जनालाई आइसियु केयर चाहिने, यसलाई दोस्रो चरण भनिएको छ। तेस्रो चरण अर्थात् 5000 देखि 10000 संक्रमित पुगेको अवस्थामा 8000 लाई आइसोलेट गर्नुपर्ने, 1500 लाई अक्सिजन सपोर्ट र 500 लाई आइसियु चाहिन सक्ने आकलन गरिँदै गर्दा देशभर निजी र सरकारी अस्पतालको कुल बेड सङ्ख्या नै 26930 छ, जसमा 3076 आइसोलेसन बेड, देशभरका अस्पतालमा 1595 आइसियु बेड र 840 मात्रै भेन्टिलेटर सुविधा छ। देशका 194 वटा अस्पताल आइसियुको सुविधा भए पनि यी अस्पतालमा कोभिड-19 बाहेकका अन्य बिरामीहरूको पनि उपचार गराउनु पर्ने भएकाले पहिलो चरण अर्थात् 2000 संक्रमित पहिचान हुँदा नहुँदै नेपालले भयावह स्वास्थ्य समस्या झेल्न सक्छ। संक्रमणको जोखिम कम गर्न र उपचारको उचित बन्दोबस्तीका लागि सरकार बेलैमा गम्भीर बनोस्। विगतमा कोरोना जाँच किट, पिपी लगायतका स्वास्थ्य सामग्री अभावले रोई कराई गरे जस्तो अवस्था उपचारमा नआओस्। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी कोरोना संक्रमण रोकथामका प्रयास असफल बन्दा नेपालमा बढ्दै गरेको कोरोना कहर बारेको रिपोर्ट, नेपाल भारत सीमा क्षेत्रमा स्वदेश फर्किनेहरूको भिड बढ्दा बेहोर्नु पर्ने जोखिम बारेको स्थलगत वास्तविकता, काठमाडौँमा जारी लकडाउनको स्थलगत खबर अनुगमन र कोरोना परीक्षण र पहिचानको पछिल्लो अवस्था अपडेटसहित उपस्थित भएका छौँ। अब पहिलो विषयको कुरा गरौँ। विश्वभर कोरोना संक्रमितको संख्या 50 लाख पुग्न लाग्दा नेपालमा पनि संक्रमितको संख्या 219 बाट उकालो लागेको छ। पछिल्लो पटक ठूलो संख्यामा संक्रमित पहिचान भएसँगै जोखिम थप बढ्ने आकलन गर्न थालिए पनि सरकारको कोरोना रोकथामको तयारी खासै प्रभावकारी देखिएको छैन। हेरौँ यो रिपोर्ट। पछिल्लो 2 दिन अर्थात् सोमबार र मङ्गलबार मात्रै नेपालमा 107 जना कोरोना संक्रमितको पहिचान भयो।
मङ्गलबार एकै दिन सबैभन्दा बढी 83 जना र सोमबार 24 जना संक्रमित पहिचान भएपछि कोरोना महामारी तीव्र गतिमा बढ्ने आकलन गर्न थालिएको छ। कोभिड-19 संक्रमणको पहिलो केस देखिएको 58 दिनपछि मात्र दोस्रो केस देखिएको 3 महिनासम्म संक्रमितको संख्या 30 मात्रै थियो। तर पछिल्लो 1 महिना अर्थात् वैशाखमा मात्रै 175 जनामा कोरोना भाइरसको संक्रमण पहिचान भएपछि स्वास्थ्य क्षेत्रमा मात्रै होइन सिङ्गो देशमा नै तरङ्ग पैदा भएको छ। पछिल्लो समय एकाएक उकालो लागेको संक्रमणको ग्राफलाई सरकारी विज्ञहरूले नै खतराको संकेत भन्न थालेका छन्। वैशाख 5 गते उदयपुर र चितवनमा गरी 14 जनामा संक्रमण देखिएपछि निरन्तर बढ्न थालेका कोरोना संक्रमितको संख्या मङ्गलबार साँझसम्म 217 पुगेको छ। कोरोनाको उच्च जोखिममा रहेका प्रदेश 5 र 2 मा भारतबाट नेपाल भित्रिनेहरू नै कोरोना रोकथाम र नियन्त्रणका लागि चुनौती बनिरहेका छन्। नाकाबाट मानिसहरू लुकी छिपी प्रवेश गरेका कारण अलिकति नाका कोडाइ गर्न नसकेका कारण यो जोखिम पैदा भएको हो कि भन्ने पनि प्रश्न उब्जिएको छ नि। यति बेला प्रश्न उठ्नु स्वाभाविक हो। हाम्रो कपिलवस्तु जिल्ला 93 किलोमिटर भारतको सीमासँग जोडिएको छ। हजुर, र हामीले 1200 प्लस सुरक्षाकर्मीहरूलाई त्यहाँ खटाएका छौँ र प्रत्येक 300 मिटरमा हाम्रो सुरक्षाकर्मी छ। यसले गर्दा बाहिरबाट मान्छे आउनेमा चाहिँ पूर्ण रूपमा रोकिएको छ। तर हुँदाहुँदै पनि वन जङ्गल छ र रातिको समयमा पानी परेको र हावाहुरी चलेको बेलामा कता कहीँबाट चोरी बाटो प्रयोग गरेर अथवा हाम्रा सुरक्षाकर्मीको आँखा काटेर आउन सक्ने सम्भावनालाई हामीले दृष्टिगत गरेका छौँ। र पछिल्लो समय ती कुराहरूलाई ती लुडोलहरूलाई पनि पत्ता लगाएर हामीले त्यहाँबाट आउनेलाई चाहिँ पुरा कडा गरेका छौँ र सीमामा आएका मान्छेहरूलाई हामीले रोकेका छौँ। तिनीहरूको सङ्ख्या नै 2200 जति पुगेको छ। केही सुरक्षित मानिएका काठमाडौँ उपत्यकामा समेत संक्रमित पहिचान हुन थालेका छन्। मङ्गलबार 83 जनामा कोरोना संक्रमण पहिचान हुँदा वीरगञ्जमा 2 र जनकपुरमा 1 जना सञ्चारकर्मीमा कोरोना पोजिटिभ देखिएको छ। यस्तै नेकपाका प्रभावशाली नेता भीम रावलका भक्तपुर निवासी सुरक्षा गार्डमा समेत कोरोना पहिचान भएको छ। ललितपुरको पुलचोक स्थित आरोग्य फाउन्डेसनमा कार्यरत एक नर्स र कपिलवस्तुको तौली हावा अस्पतालमा कार्यरत अर्की नर्समा कोरोना पोजिटिभ देखिएको घटनाले विदेशबाट आएका व्यक्तिमा सीमित देखिएको कोरोना तीव्र गतिमा फैलिन थालेको संकेत गराएको छ। अहिले सरकारले उदयपुरको भुल्के, वीरगञ्ज, नेपालगञ्ज, रूपन्देही र कपिलवस्तुलाई कोभिड-19 को हट स्पट मानेर पहिचान तथा संक्रमण रोकथामको कार्य गरिरहेको छ। यस बाहेक भारतसँग सिमाना जोडिएका विशेष गरी प्रदेश 2 र 5 का अधिकांश जिल्लालाई डेन्जर जोनमा राखेर सावधानी अपनाइएको छ। तर सीमा क्षेत्रमा बढ्दै गरेको आवतजावतले जोखिम बढाइरहेको तर्फ सरकार सचेत बन्न सकिरहेको देखिँदैन। केही दिन कर्फ्यू लगाइएको यो बाँके क्षेत्र अहिले भने अलि खुल्ला भएको छ र बाँके क्षेत्रको पछिल्लो दृश्य, पछिल्लो अवस्था, चहल पहल वात्तै बढेको छ। हेर्न सक्छौँ प्रशासनले बिहान 11 बजीदेखि जुन 3 बजेसम्मका लागि सम्पूर्ण पसलहरू, सम्पूर्ण अत्यावश्यक बाहेकका सबै जुन पसल लगायत सबै नागरिकलाई पनि जुन यो हिँडडुल गर्नका लागि सहज गरेको जस्तो दृश्य यहाँ देख्न पाउँछौँ हामीले। यो जुन म यति बेला यो कोहलपुर क्षेत्रमा छु र यो कोहलपुर क्षेत्रको दृश्यले हेर्ने भने पेट्रोल पम्पहरू पनि खुलेका छन् र आम नागरिकको भिडभाड, चहल पहल पनि यहाँ छ। यहाँको पछिल्लो अवस्था के छ, हामी यहाँका नागरिकसँग पनि थोरै कुराकानी गर्छौँ। हजुर, स्वागत छ। धन्यवादहरू। के छ यो बाँकेको अवस्था, कोहलपुरको अवस्था, पछिल्लो अवस्था के छ? पछिल्लो अवस्था हेर्दाखेरि अहिले लकडाउनकै अवस्थामै छ। नेपाल सरकारले लागू गरेको लकडाउनमै छौँ हामीहरू पनि र अत्यावश्यक वस्तुहरू, पेट्रोल पम्प हो, खाद्यान्नका चाहिँ अलिकति पसलहरू खुलिराखेका छन् र बिस्तारै बिस्तारै अलिकति सामान्य बन्दै गएको हामीले अनुभव गरेका छौँ। गाडी घोडा पनि बिस्तारै बिस्तारै चलिराखेको अवस्था छ। खुकुलो, खास गरी खुकुलो त खासै छैन पनि हो,
अस्ति नै जो नेगेटिभ पोजिटिभ केस देखिसकेपछि यहाँको प्रशासनले उसलाई 3 दिनसम्म यहाँ निषेधाज्ञा जारी गरेको छ बाँकेमा। त्यसपछि 25 गतेपछि हल्का खुकुलो गरेको यो 11 देखि 3 बजेसम्म यो चहलपहल हेर्नुहोस् न, दृश्यमा देखाउन आग्रह गर्छु म त दृश्यमा यो चहलपहल हेर्नुहोस् न, यो चहलपहल यति धेरै चहलपहल, यो यति जोखिममा रहेको क्षेत्रमा यो चहलपहलले झन् थप जोखिममा रहेन बाँके जिल्ला नै हो। यो जोखिममा पूर्व बाँके जिल्ला हो। यो चहलपहल भन्दा पनि यो अहिले अफिस टाइम भएको कारणले काठमाडौँ ब्याङ्क अनि यो वित्तीय सहकारीहरू यो ब्याङ्कका कर्मचारीहरू आवत जावतका लागि नेपालगञ्जबाट आएका हुन्। पण बाँकेबाट रुपिडियामा सिल गरिएको छ। रुपिडियाबाट कुनै पनि प्रकारका तरकारीदेखि लिएर कुनै पनि प्रकारका केही पनि आएको छैन। खुल्ला सीमाका कारण भारतबाट रातको समयमा नेपालीहरू लुकीछिपी आउने क्रम बढ्दा र उनीहरू मध्ये कतिपय काठमाडौँ उपत्यकामा समेत प्रवेश गरेको पाइनुले जोखिम थप बिस्तारै भइरहेको छ। नेपाल भारत सीमा क्षेत्रको कुन ठाउँबाट कति मानिस आए भन्ने एकिन रेकर्ड राख्न नसकेको सरकारले कोरोना जाँच किट समेत मागे जति उपलब्ध गराउन नसकेको गुनासो बढिरहेको छ। कतिपय जनप्रतिनिधि त परीक्षणको दायरा बढाएसँगै संक्रमित सयौंको संख्यामा थपिने दाबी गरिरहेका छन्। अहिले किट हामीसँग छैन, 500 किट हिजो पठाइएको भनेर कुरा आएको छ। हजुर, त्यो आज कुनै बेला रिसिभ हुन्छ होइन। हजुर, अनि तर यति पुग्दैन, किनभने अब जुन देखिएको छ अब ठुलो इलाकामा संक्रमण फैलिएको जस्तो देखिरहेछ होइन। अब लगातार जब ट्रेसिङ गर्दै सबै ट्रेसिङ भएका मान्छेहरूको एकैचोटि यदि स्वाब टेस्ट गरिएन भने हुँदो के रहेछ भने तपाईँको छोडियो, त्यस्तो छोडियो भने संक्रमण अझ थपिँदै गइरहेको हुन्छ। हामी केही दिन अगाडि 25-30 दिन अगाडि आरटिडी टेस्ट गरेका छौँ धेरैजनाको। आरटिडी टेस्टमा सबैजना गइरहेको त्यही बेला नि मैले भनेको यो आरटिडी टेस्ट होप्लेस हो, यसो नगरौँ, योभन्दा राम्रो पिसिआर मगाउँ, पिसिआरबाटै गर्दा राम्रो हुन्छ। त्यसपछि बिस्तारै पिसिआरको सामानहरू आउने मिसिनहरू सामानहरू आयो, मिसिनै इन्स्टल भयो 20 दिनमा करिब। त्यसपछि अलिकति भेटिएमहरू 1000 थान जति आयो। अब हामी त्यही लिमिटेड रिस्पोन्सबाट काम गरिरहेछौँ। जबसम्म एउटा पुरै इलाकालाई मतलब भनौँ नि यो इलाकालाई ग्रिन जोन गर्नु छ, एउटा पर्टिकुलर इलाकाको पुरै टेस्ट हुँदैन, तबसम्म यो भन्न मतलब फाइनल भन्न सकिँदैन कि यो इलाका क्लियर भयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विज्ञहरू नै भारतबाट आउनेहरूका कारण कोरोनाको जोखिम क्षेत्र अझ बढ्ने आकलन गरिरहेका छन्। यसले के देखाउँछ भने हरेक नागरिक सतर्क नभए कोरोना हाम्रो नियन्त्रणभन्दा बाहिर जान सक्छ। वर्षमा भेटिएका केही संक्रमित र कपिलवस्तुका 29 जनामा भाइरसको लोड धेरै देखिएकोले संक्रमण दर उच्च हुन सक्ने तर्फ कतिपय विज्ञहरूले सरकारलाई ध्यानाकर्षण गराइरहँदा पनि सरकार भारतबाट आउनेहरूलाई रोक्न वा व्यवस्थित गर्न सकिरहेको छैन। तीव्र गतिमा कोरोना संक्रमित पहिचान गरेर महामारीको जोखिम रोक्न सरकार बेलैमा गम्भीर बनोस् अनि आम नागरिक पनि लकडाउनको पूर्ण पालना गर्दै सुरक्षित हुनेतर्फ सचेत बनौ। संख्यात्मक रूपमा मात्रै होइन, व्यक्ति हुँदै समुदाय स्तरमा सर्दै गरेको कोरोनालाई ख्यालठट्टा होइन, गम्भीर रूपमा सोचौँ। जोखिम न्यूनीकरणका हरेक उपायमा सरकारले ध्यान देओस् अनि नागरिक आफै पनि सावधान र सचेत बनाऊ। अब अर्को विषय, कोरोना प्रभावित जिल्लामा स्थानीय तह र प्रदेश सरकारले सुरक्षा सतर्कता अनि सावधानी अपनाउनु पर्ने भए पनि नेपाल भारत सीमा क्षेत्रमा स्वदेश फर्किनेहरूको भिड बढ्दो छ। पछिल्लो समय भारतबाट नेपाल आउनेका लागि कोरोनाको जोखिम नेपाल आउनेहरूका कारण कोरोनाको जोखिम बढिरहँदा पनि नाकाबाट आउनेलाई रोक्न वा व्यवस्थित तरिकाले ल्याउन सकिएको छैन। सीमा नाकाको पछिल्लो अवस्था र कोरोनाको जोखिमबारे क्यामेरा पर्सन सुबन नेरोला र सहकर्मी दीपक अर्यालले सङ्कलन गरेको स्थलगत खबर अबका क्रममा। दर्शकवृन्द, हामी यति बेला नेपाल भारतको यो गौरीफन्टा सीमा नाकामा छौँ, जहाँ तपाईँले देख्न सक्नुहुन्छ यति बेला यो बोर्डर पूर्ण रूपमा सिल गरिएको छ। यतातर्फ नेपाली भूभाग पर्छ भने यो भूभाग भारतीय अर्थात् छिमेकी मुलुक भारतको भूभाग पर्छ र यति बेला हेर्न सक्छौँ दृश्यमा जुन अन्य समयमा खुल्ला हुने जुन सवारीको आवागमन हुने यो गौरीफन्टा नाका यति बेला पूर्ण रूपमा सिल गरेको छ। दृश्यमा देखाउनमा आग्रह गर्छु दर्शकलाई, जुन यो अन्य समयमा पनि आवत जावत हुने आम नागरिकको चाहिँ आवत जावत हुने यो ठाउँमा आम जुन सवारी साधनहरूको चाहिँ
आवत जावत हुने यो ठाउँमा यति बेला जुन यो नाकाबन्द गरेको छ र यो नेपालको जुन पिलर छ, जङ्गी पिलर हामी हेर्न सक्छौँ। पिलरलाई पनि यसरी राखेर यो नेपाल भारतको यो 10 चाहिँ क्षेत्रलाई यसरी व्यवस्थापन गरेको छ र यतातर्फ नेपाली का जुन सशस्त्र प्रहरीहरूले चाहिँ सुरक्षा प्रदान गरिरहेका छन् भने उतातर्फ भारतीय एसएसबीहरूले का चाहिँ सुरक्षाकर्मीहरू तैनात छन् र देख्न सक्छौँ जुन यो चेक पोइन्टमा सुरक्षा चेक जाँचलाई निकै कडा गरेको छ। कुनै पनि गाडीलाई प्रवेश दिएको छैन र जुन यहाँबाट नेपालीका जुन नेपाल छिर्नका लागि बसेका केही गाडीहरू छन्, केही जुन सामग्रीहरू भएका चाहिँ गाडीहरू छन्, ती गाडीहरू उतै रोकिएका छन् भने बोर्डरलाई पूर्ण रूपमा सिल गरेको छ। देश दौडाका क्रममा हामी सुदूरपश्चिम प्रदेश पुगेका छौँ र सुदूरपश्चिम प्रदेशका नेपाली काङ्ग्रेसका संसदीय दलका नेता हुनुहुन्छ यतिखेर हामीसँग डाक्टर रणबहादुर रावल। हामी उहाँसँग प्रदेश सरकारले यो कोरोनाको जुन कोरोना सङ्क्रमण र रोकथामका लागि प्रदेश सरकारले गरेका गतिविधि र क्रियाकलापहरूलाई प्रमुख प्रतिपक्ष दल भएको नाताले उहाँहरूले कसरी हेरिरहनु भएको छ, सरकारले के गर्नुपर्छ, यी लगायत विविध विषयमा जोड्नेछौँ। हामी उहाँलाई स्वागत चाहन्छौँ। यहाँलाई धन्यवाद छ जनकजी, विशेष गरी यस्तो महामारीको बेला पनि आउनुभयो र इन्टरभ्यू लिनलाई आउनुभयो, यसको लागि धन्यवाद छ। विशेष गरी प्राइम टाइम्स टेलिभिजनलाई पनि आभार व्यक्त गर्न चाहन्छु। मैले अघि पनि जोडेँ, यहाँ त प्रमुख प्रतिपक्ष दलको संसदीय नेता समेत हुनुहुन्छ सुदूरपश्चिम प्रदेशको। अहिले यो जुन भन्न कोरोना विरुद्ध प्रदेश सरकारले खेलेको भूमिकाले यहाँले कसरी हेर्नु भएको छ? अहिले समग्र रूपमा जनकजी एउटा कुरा के छ भने अब अहिले यो बेला राजनीति गर्ने बेला होइन। यो सङ्घीय सरकारले जुन लकडाउनको जो निर्णय गर्यो त्यसलाई हामीले सत्तापक्ष प्रतिपक्ष सबै एकजुट भएर चाहिँ यसलाई पालना गरेका छौँ र अहिले जो विश्व स्वास्थ्य सङ्गठनले जो मापदण्डहरू दिएको छ ती कुराहरूलाई पालना गर्नुपर्छ भनेर हामीले हाम्रो हरेक निकायहरूलाई पनि सहयोग गरेका छौँ। यो सरकारले धेरै सोचेभन्दा बढी चाहिँ उपलब्धि हासिल गर्न सक्थ्यो। त्यसमा चाहिँ के भने अहिले धेरै कुरामा ल्याप्सेसहरू छ, तर भगवान् भरोसे जस्तो जति तपाईँ हेरिरहनु भएको छ धेरै प्रष्ट रूपले जुन गर्नुपर्ने त्यो काम देखिँदैन। दैनिक रूपमा लुकीछिपी सयौँको सङ्ख्यामा नेपाली नागरिकहरू भित्रिरहेका छन् एकातिर, अर्कोतिर जो अल्पत्र परेका छन् जसलाई भन्न क्वारेन्टाइनमा राखिएको छ, उहाँहरूको पारी खान नपाएको अवस्था, उहाँहरू त्यहाँ राम्रोसँग बस्न नपाएको जुन गुनासो छ, यसलाई सम्बोधन गर्न पनि चुकेकै हो त प्रदेश सरकार भने। अब एउटा कुरा बहुत महत्त्वपूर्ण कुरा गर्नुभयो। सबभन्दा अहिले आधिकारिक आँकडा अनुसार 1,34,000 नेपाली दाजुभाइहरू यहाँ अहिले भित्रिसकेको भनेको हो आधिकारिक। त्यो पनि त्यस पश्चात चाहिँ यसो हेर्दाखेरि हामीले धेरै 1 महिना अगाडि नै हामीले झन्डै 1.5 लाखको हाराहारी थियो। अहिले हेर्दाखेरि जसरी अहिले ठाउँ ठाउँमा यो चाहिँ सशस्त्र प्रहरीहरू पनि राखेको छ, राम्रो नजिक राखेको छ। अब तर के हो भने दिनौँ जस्तो हिजो भर्खर तपाईँले थाहा पाउनुभयो गड्डा चौकीबाट झनै 70-80 भन्दा बढी झनै एउटै होलमा भित्र छिरेको छ। त्यसपछि गएर मैले तलतिर बेल्टहरू सबै हेरेको छु। मैले कैलाली कञ्चनपुरको सबै सीमाहरूमा करिब सबै सीमामा गइएको छ। बैतडी र डडेलधुरा र दार्चुलाको भन्दा त्यति जान पाएको छैन। तर यो बेल्टहरूमा हेर्दाखेरि यहाँ जुन संरचनाहरू हामीले के भनेको थियो भने त्यो बोर्डरहरूमा के गर्नु पर्थ्यो भने चाहिँ क्वारेन्टाइनहरू बनाउनु पर्थ्यो, स्थानीय सरकारसँग समन्वय गरेर बोर्ड बनाउनु पर्थ्यो। त्यहाँ किन एसबिआई जति हाम्रो चाहिँ सशस्त्र प्रहरीहरू बसेको ठाउँमा जब छिर्छ तिनलाई ल्याइसकेपछि उनसँग साधन छैन, आफू टेन्टमा बसिरहेछ। अब तिनलाई बोकेर कहाँ जाने, तिनीहरूले कहाँ खुवाउने, के गर्ने? त्यस कारण चाहिँ मलाई लाग्छ प्रहरीहरूले चाहँदै पनि उहाँहरूको रिपोर्टमा हेऱ्यो भने एकजना मुसो पनि छिराएको छैन। तर तपाईँ राम्रोसँग बुझ्नुभयो भने उहाँहरूले काम गरेको छ, म उहाँहरूलाई दोष दिन्न, तर उहाँले हतियारै दिएको छैन भनौँ न। कहाँ त्यो चाहिँ जो छिरेकोलाई कुन गाडीले लिएर कहाँ पुर्याउने, कहाँ खुवाउने, कुन ठाउँमा पुर्याउने भन्ने केही पनि छैन। उहाँहरूको आफू पनि पालमा बसिरहनु भएको छ। त्यस कारण के छ नि, एउटा मलाई लाग्छ अहिले झन्नै 2 लाख जति त यहाँ छिरिसकेका छ। जो 1.5 लाख त अघि भने अहिलेको यो महिना जोड्दा 2 लाख छिरिसकेका छ। मलाई लाग्छ 88वटा पालिकामा भित्र गइसकेका छन् मान्छेहरू। र अहिले पनि तपाईँ जानुहुन्छ भने राम्रोसँग बेलुका बुझ्नु होला, खुलेआम रूपले भित्र कुनाबाट यहाँ चाहिँ प्रवेश गरेको छ। जो अहिले यो पछिल्लो समयमा यो आएको जति पनि भारतमा भएका नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू नेपाली हो, उहाँहरूको नेपालभित्र आउने नैसर्गिक अधिकार पनि छ।
तर जुन हिसाबले समन्वय भएको थियो भारत र नेपाल बिच त्यो समन्वय केवल माथि माथि भएको रहेछ, तल केही भएर हुन्छ। उनीहरूले खान पाएको छैन, लाउन पाएको छैन, औषधि मूल्य पाएको छैन। अब तपाईँ त्यहाँको बारेमा सुन्दाखेरि त कति लाग्छ भने चाहिँ अब कुरै सोच्नु, यति दुःखमा छन् भारतमा बसेका नेपाली दाजुभाइहरू जो यहाँ श्रम नपाएर गएका हुन्। त्यसकारण के छ भन्दाखेरि उहाँहरूको आउने क्रम जारी छ र अहिले आएका जति पनि छन् धेरै जसो आएकाहरूलाई क्वारेन्टाइनमा नराखेर गाउँमा सोझै जानुको अर्थ के हो भने ठुलो सङ्क्रमणमा सुदूरपश्चिम हुँदैछ। हिजो भर्खर तपाईँले थाहा छ एउटा चाहिँ यो यहीँको एउटा बालिकालाई उहाँ चाहिँ बर्दियामा राख्दाखेरि त्यहाँ सङ्क्रमण भेटिया छ, पोजिटिभ भेटिया छ। अब उसले कतिलाई गरेको होला, यहाँ टेस्टहरू अर्को हामीले के जति आएको छ त्यसलाई चाहिँ कमसेकम टेस्ट त गर्नुहोस् न भनेको थियो, टेस्ट गर्ने सामग्री छैन भन्नुहुन्छ। दाङको अवस्था के छ र के कसरी काम भइरहेको छ, सुरक्षा निकायको परिचालन, आम नागरिकको अवस्था र कोभिड-19 का विरुद्ध के कस्ता कार्यक्रमहरू चाहिँ सञ्चालित छन् यहाँ, यस विषयमा कुराकानी गर्नका लागि हामीसँग दाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल हुनुहुन्छ। स्वागत छ। धन्यवाद। के छ सर पछिल्लो अवस्था, यो लकडाउनको आज 49औं दिनसम्म आइपुग्दाखेरि जिल्लाको समग्र अवस्था के छ? अब अहिलेसम्म जुन लकडाउनको कार्यान्वयन भइरहेको छ, कार्यान्वयनको अवस्था चाहिँ सामान्य छ, सन्तोषजनक नै छ। छिटपुट रूपमा बाहेक कहीँ कतै त्यस्तो उल्लङ्घनका घटनाहरू पनि देखिएको छैन। नागरिकहरूले पनि अत्यन्त संयमतापूर्वक, धैर्यतापूर्वक हामीलाई सहयोग चाहिँ गरिरहनु भएको अवस्था छ र केही मानिसहरू जसलाई अब सङ्क्रमण हुन सक्ने शङ्का गरिएको थियो उहाँहरूलाई क्वारेन्टाइनमा लिएर राख्ने, आइसोलेसनमा लिएर राख्ने कामहरू पनि भएको छ र उहाँहरूको आरटी पिसिआर लगायतको परीक्षण गर्ने कामहरू पनि भयो यो बिचमा। र समग्रमा हेर्दाखेरि कहीँ कतै पनि कुनै व्यक्तिमा पनि कोरोनाको सङ्क्रमण भेटिएको छैन, जसलाई अब अत्यन्त सन्तोषजनक मान्नुपर्छ। र सबै कुराहरूको विश्लेषण गर्दाखेरि दाङ जिल्लाको चाहिँ अहिलेको अवस्था चाहिँ सामान्य छ। नागरिक अवस्थालाई तपाईँले बुझ्दा हेर्दाखेरि चाहिँ जुन लकडाउन लम्बिरहेको छ, एक हिसाबले हेर्ने भने बजारहरू बन्द छन्, एउटा निश्चित समय तोकेको छ प्रशासनले, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गरिरहेको छ, कसरी हेर्नु भएको छ तपाईँले हेर्दाखेरि? अब कोरोनाको महामारी जुन विपदको समय छ, त्यो समयमा अब सबै कुराहरू हामीले चाहेर पनि नागरिकहरूको जनजीवन सबैलाई सामान्यकरण गर्न सकिने अवस्था चाहिँ रहँदैन। त्यसको केही बाध्यताहरू पनि छन् र त्यो बाध्यताहरूलाई व्यवहारमा कार्यान्वयन गर्ने सन्दर्भमा कहीँ कतै नागरिकहरूले केही असहजता पनि महसुस गरिरहेको हुनसक्छ। तर पनि अब अहिलेसम्म हामीले बजारलाई व्यवस्थित गर्ने सवालमा नागरिकहरूलाई अत्यावश्यक खाद्यान्न लगायतका सामग्रीहरू वितरणलाई सरल र सहज बनाउने सन्दर्भमा र परीक्षण लगायतका सेवाहरूलाई व्यवस्थित गराउने सन्दर्भमा विभिन्न सरकारवाला व्यक्ति र विभिन्न चाहिँ संस्थाहरूको सहयोगमा काम गरिरहेका छौँ। पछिल्लो केही दिनको कोरोना परीक्षणको नतिजाले आफै देखाएको छ भारतबाट आउनेहरूले नेपालमा कोरोनाको जोखिम बढाएका छन् भन्ने। हरेक नागरिकले स्वदेश फर्किन पाउनुपर्छ, तर कोरोनाको जोखिम बढिरहेको समयमा आफू असुरक्षित हुँदै अरूलाई जोखिम पार्ने छुट कसैलाई दिइनुहुन्न। सीमा नाकाबाट आउनेलाई रोक्ने वा व्यवस्थित तरिकाले नल्याउँदासम्म झेल्नुपर्ने जोखिमबारे सरकार गम्भीर बन्नुपर्छ। अब एकैछिन विश्रामपछि प्रधानमन्त्रीले नै काठमाडौँमा लकडाउन छ र भन्दै मन्त्रीहरूलाई सोधेको प्रश्नको स्थलगत जवाफ र नेपालमा कोरोना परीक्षण तथा पहिचानको अवस्थाबारेको अपडेट सहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। सरकारले लकडाउनकै बीचमा 42 विधाका उद्योग पसल तथा आवश्यकताका आधारमा सरकारी कार्यालय खुल्ला गर्ने नीति ल्याएपछि काठमाडौँ सहित मुख्य सहरको लकडाउन खुकुलो भयो। प्रधानमन्त्रीले नै काठमाडौँमा लकडाउन छ र भन्दै लकडाउन खुकुलो भएकोमा असन्तुष्टि जनाइरहँदा हामीले काठमाडौँका विभिन्न स्थानको लकडाउनको स्थलगत अवस्था निहालेका छौँ। काठमाडौँका सडकमा बुधबार के देखियो त? अबका क्रममा हेरौँ यो स्थलगत खबर अनुगमन। नमस्कार, इजलास खबर अनुगमनमा यहाँलाई स्वागत छ। आज हामी सरकारी कार्यालयको खबर अनुगमन गर्दै छैनौँ। आज हामी काठमाडौँ उपत्यकामा लकडाउनको वास्तविक अवस्था कस्तो छ र त्यहाँ लकडाउन के साँच्चीकै पालना भएको छ त भन्ने विषयमा काठमाडौँका विभिन्न चोकमा गएर त्यहाँको वास्तविकता हामी तपाईँलाई देखाउँदैछौँ। हुन त प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्गलबारको मन्त्री परिषदको बैठकमै काठमाडौँ उपत्यकाको लकडाउन
खुकुलो भएको प्रति असन्तुष्टि जनाएका थिए। उनीले भनेका थिए, मन्त्रीहरूलाई निर्देशन दिएका थिए लकडाउन पालना गराउनु। सवारी साधन काठमाडौँमा कसरी चले, ती सवारी साधन किन चले भन्ने प्रश्न मन्त्रीलाई गरेका थिए। तर त्यही अनुरूपमा मन्त्रीलाई निर्देशन दिएका थिए लकडाउन कडा बनाउनु। तर यति बेला बानेश्वरको यो मुख्य चोकमा आइसकेका छौँ हामी। यो मुख्य चोकमा देख्दा तपाईँ देख्न सक्नुहुन्छ सवारी साधनको निकै चाप छ। सरकारले विभिन्न क्षेत्रहरूमा सञ्चालनका लागि केही मापदण्ड बनाएको थियो, समय तालिका दिएको थियो। तर समय तालिका अनुसार जति सवारी साधन चल्नुपर्ने त्योभन्दा बढी मात्रामा चलिरहेका छन्। लकडाउनको आज 51औं दिन। काठमाडौँ उपत्यकामा लकडाउन उल्लङ्घन वात्तै बढेको दृश्य तपाईँलाई मैले यति बेला यो काठमाडौँको 3 कुनेमा देखाइरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ मोटरसाइकल, निजी सवारी साधन लगायतका सवारी साधनहरू यति बेला जाम हुने किसिमले, चोक चोकमा जाम हुने किसिमले चलिरहेका छन्। काठमाडौँ उपत्यकामा पनि मङ्गलबार मात्रै कोरोना सङ्क्रमित भेटिएका छन्। भक्तपुरमा 2 जना कोरोना सङ्क्रमित भेटिएका छन्। तर राजधानीमा यो लापरवाहीले कोरोना सङ्क्रमित थप राजधानीमा जोखिम बढिरहेको त छैन भन्ने प्रश्न उब्जाइदिएको छ। मानिसलाई घरभित्रै बस्न आह्वान गरिरहँदा यो काठमाडौँ उपत्यकामा सवारी साधन यसरी चलिरहँदा के कोरोनाको जोखिम न्यूनीकरणका लागि सरकारले गरेको लकडाउन यही हो त भन्ने प्रश्न उब्जाइदिएको छ। लकडाउन खुकुलो नबनाऊ भनिरहँदा एकतर्फ सरकारले त्यो भन्छ भने अर्कोतर्फ यसरी सवारी साधन खुल्याम रूपमा निर्वाध रूपमा चलिरहेका छन्। हामी यति बेला कोटेश्वरको चोकमा आइपुगेका छौँ, जहाँ कोटेश्वरमा देख्न सक्नुहुन्छ सुरक्षाकर्मीहरू त छन्, तर एकातर्फ सुरक्षाकर्मीलाई समेत हम्मे परिरहेको छ। यहाँ केही बाइक रोकिएको देखेका छौँ। अझ अगाडिको दृश्य देखाउँदा तपाईँलाई यो चोकमा केही मोटरसाइकलहरू नियन्त्रण पनि लिइएको छ। ल ठ्याक्कै हेर्नुहोस्, अरू बेला जस्तो जाम देखिएको छ यो कोटेश्वर क्षेत्रमा। उतातर्फको जाम पनि छ, यतातर्फ पनि जाम देखिएको छ, जसले लकडाउन क्रमशः उल्लङ्घन भइरहेको भन्ने प्रष्टै देखिन्छ। दर्शकबिन, यति बेला हामी काठमाडौँको कोटेश्वर चोकमा आइपुगेका छौँ र काठमाडौँको कोटेश्वर चोकमा यति बेला सवारी साधनहरू यसरी भिडाभिड गरेर सञ्चालन भइरहेका छन्। हुन त सरकारले लकडाउन गरेको आज 51 दिन पुगेको छ, तर 51 दिन पुग्दा काठमाडौँ उपत्यकामा लकडाउनको उल्लङ्घन भइरहेको छ। हामीले तपाईँलाई यति बेला यो जडीबुटीको दृश्य देखाइरहेका छौँ, जहाँ सवारी साधन हेर्नुहुन्छ निकै चापमा छन्। मोटरसाइकल, निजी सवारी साधनहरू, केही बाइकहरू सडकमै पार्किङ गरिएको या प्रहरीले नियन्त्रणमा लिएको छ भने जाम देख्न सकिन्छ। यो क्षेत्रमा जाम भएर यति बेला सवारी साधनहरू पनि बिस्तारै हिँडिरहेको हामीले देखिरहेका छौँ। के यही हो त लकडाउन? यहाँ सुरक्षाकर्मीहरू तैनात भएका छन्, तर हामी देख्न सक्छौँ निजी सवारी साधनहरू जाममा बसिरहेका छन्। हामी यति बेला भक्तपुरको लोकन्थलीको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो लोकन्थलीमा तपाईँ हेरिरहनु भएको छ, सवारी साधनहरूको चाप छ। अझ अगाडि हेर्ने हो भने जाम पनि देखिन्छ। यो लकडाउनको 51औं दिनमा राजधानीमा कसरी सवारी साधन भुइँकिरहेका छन् भन्ने दृश्य प्रष्ट यो दृश्यले तपाईँलाई देखाउँछ। यो लकडाउन हो, तर तपाईँ देख्न सक्नुहुन्छ हामी एकछिन यो जाममा परेका छौँ। यहाँ काठमाडौँ उपत्यका लगायत देशभरमा लकडाउन भइरहँदा यो काठमाडौँमा जाम देखिएको छ। विभिन्न सरकारी सवारी साधनहरू छन्, त्यस्तै संस्थानका सवारी साधनहरू पनि छन् र निजी सवारी साधनहरू पनि छन्, मोटरसाइकलहरू पनि छन्। यसले जाम, काठमाडौँमा जाम सुरु भइसकेको छ। हुन त प्रहरीको चेकिङ छ, तर पनि यो केही साँग्रो एकतर्फी रूपमा
जानका लागि सडक बनाइएको छ, तर त्यसमा जाम बस्नुपर्ने अवस्था देखिएको छ। हामी यति बेला माइतीघर मण्डला नजिक पुगेका छौँ र माइतीघर मण्डलातर्फ हामी गइरहेका छौँ। यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँले सवारी साधन चलिरहेका छन्, सरकारी गाडी, निजी सवारी साधन लगायत मोटरसाइकलहरू पनि बाक्लो रूपमा चलेको हामीले देखिरहेका छौँ। माइतीघर मण्डलामा सुरक्षाकर्मीहरू पनि तैनात गरिएको छ। सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति छ। यो खास गरी सीमा नाकाको विषयमा विद्यार्थी सङ्गठनहरू, विभिन्न निकायहरूले विरोध प्रदर्शन गर्ने भएका कारण पनि यहाँ देख्न सकिन्छ यो सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति छ। सरकारले 42वटा क्षेत्रहरूलाई जो सञ्चालन गर्नका लागि अनुमति दियो। काठमाडौँ उपत्यकाका केही सरकारी कार्यालयहरू पनि भित्री रूपमा कामकाज गर्नका लागि उपलब्ध गराउने भनेर उसले जानकारी गराएको थियो। त्यो सँगसँगै सरकारी कार्यालयका कर्मचारी मात्रै होइनन्, अन्य व्यक्तिहरू पनि यहाँबाट जो सडकमा निस्किएको प्रष्टै देख्न सकिन्छ। एकतर्फी मात्रै बाटो ट्राफिकले र सुरक्षाकर्मीले अप्नाएका कारण हामी देख्न सक्छौँ यो सुनधारामा यति बेला जाम भएको छ। जो सवारी साधनहरू पनि देख्न सकिन्छ बाक्लो रूपमा छन्। केही एम्बुलेन्स पनि बिचमा देख्न सकिन्छ। सरकारी गाडी तथा निजी सवारी साधनहरूको यहाँ लाइन देख्न सकिन्छ र यो चेकिङ पोस्ट बनाएका कारण मात्रै पनि होइन, यो निकै सवारी साधनहरूको जाम देख्न सकिन्छ। यहाँ चेकिङ पनि भइरहेको छ ठाउँ ठाउँमा, किनकि यहाँ सर्वसाधारणहरू कहाँबाट कहाँ जान लागेका हुन् त्यो सोधपुछ गरिरहेको दृश्य पनि हामीले देखिरहेका छौँ। केही सवारी साधनहरूलाई प्रहरीले नियन्त्रणमा लिएको पनि छ, सोधपुछ गरिरहेको छ। र अर्कोतर्फ हामी तपाईँलाई यो जो केही बाइकहरू तथा सर्वसाधारणहरू यहाँ रोकिएको पनि छ र साइडमा जो मोटरसाइकलहरू अत्यावश्यक कामभन्दा बाहिर निस्किएका सवारी साधनहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सवारी साधन पनि देख्न सकिन्छ, सवारी साधनहरू पनि नियन्त्रणमा लिएर राखेको छ। हामीले न्यू रोडको आसपासको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यति बेला हामी अब रत्न पार्कतर्फको दृश्य देखाउन गइरहेका छौँ। त्यहाँ पनि जो चेकिङ छ त्यो चेकिङबाट पास भएर यी सवारी साधनहरू अगाडि गइरहेका छन्। हामीले यो तपाईँलाई दरबार मार्गको दृश्य देखाइरहेका छौँ। यहाँ कति सवारी साधन राजधानीमा चलेका छन् भन्ने कुरा यो दरबार मार्गको जो गाडी पार्किङ छ, मोटरसाइकल पार्किङ छ, यो पार्किङमा देखाएका दृश्यले पनि देखाउँछ। यसरी कसरी यी गाडी यहाँसम्म आइपुगे। दरबार मार्ग बन्द छ र पार्किङमा जो राखिएका गाडी छन् यो गाडीले पनि देख्न सकिन्छ सवारी साधनहरू अत्याधिक रूपमा राजधानीमा चलिरहेका छन्। हामी यति बेला लैनचौरबाट सोह्रखुट्टेतिर गइरहेका छौँ। तपाईँलाई यहाँको दृश्य पनि देखाइरहेका छौँ हामीले। यहाँ पनि सवारी साधनहरू बाक्लै रूपमा चलेको देख्न सकिन्छ। तपाईँलाई काठमाडौँका सडकहरूको दृश्यपछि हामी यो सोह्रखुट्टेको भित्र प्रवेश गरेका छौँ। खास गरी गल्लीहरूमा कस्तो छ त्यहाँको वास्तविक अवस्था भने हेर्नुहोस् तपाईँ। यो जो सर्वसाधारणहरू हिँडिराख्नु भएको छ त्यत्तिकै रूपमा यो न सामाजिक दूरी कायम छ न सर्वसाधारणहरू घरभित्रै बसेका छन्। यसरी खुलेआम रूपमा मानिसहरू यो गल्लीहरूमा भित्र यसरी हिँडिरहेको दृश्यले पनि कोरोनाको जोखिम निम्त्याइरहेको प्रष्ट देखिन्छ। हामी यति बेला बालाजु चोकमा आइपुगेका छौँ। काठमाडौँको यो बालाजु चोकमा पनि तपाईँ देख्न सक्नुहुन्छ सवारी साधनको चाप छ। एकातर्फ प्रहरीले चेकिङ गरिरहेको छ, मोटरसाइकल पनि नियन्त्रणमा लिएका मोटरसाइकलहरू साइडमा लगाइएको छ र यहाँ पनि यो देख्न सकिन्छ कहाँ जाने र कुन कामका लागि निस्किएको भनेर
चेकिङ भइरहेको छ। यो माछापोखरी चोकमा आउँदा जो सर्वसाधारणहरू छन् उनीहरू पनि सडक पार गरिरहेका दृश्य देखिरहेका छन्। यो नयाँ बस पार्क क्षेत्रको दृश्य हो। बाहिर हिँडिरहेको दृश्य देख्न सकिन्छ। मानिसहरू आवत जावत पनि गरिरहेका छन्। सवारी साधनहरूको आवत जावत पनि यति बेला चलिरहेको हामीले देखिरहेका छौँ। हामी करिब सामाकुसीतर्फ गइरहेका छौँ। 5औं चरणको लकडाउन थपिएपछि केही रूपमा सर्वसाधारणहरूलाई यहाँ खुकुलो बनाउनुपर्छ भन्ने देखिएपछि हामी यहाँको दृश्य हेर्दा देख्न सकिन्छ सवारी साधन पार्किङ गरिएको छ, राखिएको छ। यी दृश्यले पनि राजधानीमा कति सवारी साधन चलेका छन् भन्ने प्रष्टै देखाउँछ। यो सामाकुसीको दृश्य हो। सामाकुसीमा देखिएको यो पार्किङ भिडभाड, अझ तपाईँलाई भन्नुपर्दा यो यहाँ भिडभाड देख्न सकिन्छ। यो बैङ्क तथा वित्तीय संस्थाहरूमा सर्वसाधारणहरूको लाइन नै देखिन्छ। लकडाउनमा पनि एकातर्फ प्रधानमन्त्रीले स्वयं यो लकडाउनलाई खुकुलो किन भयो भनेर मन्त्री परिषद बैठकमै प्रश्न सोधिरहँदा यति बेला काठमाडौँका विभिन्न चोक तथा सडकमा जाम लागिरहेको छ। सवारी साधनहरू सञ्चालन भइरहेका छन्। यो महाराजगञ्ज चक्रपथको दृश्य। चक्रपथको यो दृश्य हेर्दा जो निजी सवारी साधनहरू यति बेला चलिरहेको दृश्य देखिन्छ भने एकातिर प्रहरीले कारबाही गरेर अर्थात् प्रहरीले नियन्त्रणमा लिएर यो मोटरसाइकलहरू केही सवारी साधनहरू समेत यहाँ साइट लगाइएको छ। यति बेला हामी यो चाबेलको क्षेत्रमा छौँ जहाँ काम भइरहेको छ। तर अर्कोतर्फ सवारी साधनको यो आवत जावतले निर्माण कार्य समेत कठिनाइ भइरहेको छ। जो जाम देख्न सकिन्छ। एकातर्फ निर्माणको काम भइरहेको छ। यो सडक निर्माणको काम लकडाउनको मौका छोपेर सहज रूपमा निर्माण गर्नका लागि काम भइरहेको छ। तर अर्कोतर्फ सवारी साधनहरू चल्नाले यो निर्माण समेत समस्यामा परेको छ। नेपाल विद्युत प्राधिकरणले तार अन्डरग्राउन्ड गर्नका लागि यो काम गरिरहेको छ यति बेला। तर सवारी साधन लगायत सर्वसाधारणको घुइँचो पनि हामी देखिरहेका छौँ। यहाँ न सतर्कता अपनाइएको छ। यो बैङ्कमा सर्वसाधारणहरू यति बेला लाइनबद्ध लागिरहेको दृश्य हामीले देखिरहेका छौँ। हामी गौशालाबाट पुरानो बानेश्वरतर्फ गइरहेका छौँ। यति बेला सवारी साधन मात्रै होइन सर्वसाधारणहरू पनि आवत जावत गरिरहेको दृश्य हामीले देखिरहेका छौँ। हामीले तपाईँलाई काठमाडौँ उपत्यकाभित्र लकडाउनको प्रभावकारिता कतिको छ, लकडाउन कार्यान्वयन भएको छ कि छैन भन्ने विषयमा जानकारी दियो। सरकार एकातर्फ भनिरहेको छ लकडाउनलाई पूर्ण रूपमा पालना गर्नुहोस्, घरमै बस्नुहोस्। तर काठमाडौँ उपत्यकामा देखिएका यी दृश्यले भनिरहेको छ काठमाडौँमा लकडाउन उल्लङ्घन भइरहेको छ। सरकारले गफ मात्रै गरिरहेको छ, काम शून्य छ। हो, राजधानीमा पनि कोरोना सङ्क्रमित व्यक्ति भेटिएका छन्। त्यो व्यक्ति भेटिँदा कतै राजधानीमा देखिएको यो सवारी साधनको चाप र सर्वसाधारणको आवत जावतले कतै राजधानी पनि कोरोनाको उच्च जोखिममा त छैन भन्ने प्रश्न उब्जाइदिएको छ। यसतर्फ सरकारवाला निकायको ध्यान जाओस्। हौस् त आजका लागि इजलास खबर अनुगमन यति नै। क्यामेरामा अनिल श्रेष्ठ र म बालकृष्णलाई पनि बिदा दिनुहोस्। नमस्कार। अब कोरोना परीक्षण र पहिचानको पछिल्लो अवस्थाको चर्चा गरौँ। सरकार आफै स्वीकार गरिरहेको छ लकडाउनमा सोचे जति कोरोना परीक्षण गर्न सकेन। यद्यपि पछिल्लो समय कोरोना जाँच बढेको छ। कोरोना जाँच पहिचान र सुरक्षा सावधानीमा सरकारले पछिल्लो समय के गरिरहेको छ त? स्वास्थ्य मन्त्रालयले दिएको पछिल्लो अपडेट अबका क्रममा। बाँके जिल्लाको 36 वर्षीय पुरुषको धुलीखेल अस्पतालको प्रयोगशालामा र कपिलवस्तुका 22 वर्षीय पुरुषको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएको नमुनामा पोजिटिभ आए पश्चात कुल सङ्क्रमितको सङ्ख्या 219 पुगेको छ, जसमध्ये 176 जना पुरुष रहनुभएको छ भने 43 जना महिलाहरू रहनुभएको छ।
प्रादेशिक अनुसार प्रदेश नम्बर 1 मा संक्रमित व्यक्तिहरूको हालसम्मको संख्या 35 छ र 3वटा जिल्लामा संक्रमण देखिएको छ, झापा, भोजपुर र उदयपुर। त्यसैगरी प्रदेश नम्बर 2 मा कुल संख्या संक्रमितको 96 पुगेको छ हालसम्म, जसमा सप्तरी, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्साका उहाँहरू हुनुहुन्छ। त्यसैगरी बागमती प्रदेशमा संक्रमितको संख्या कुल 9 जना, जसमा काठमाडौँ, भक्तपुर, धादिङ र चितवनका व्यक्तिहरू हुनुहुन्छ। त्यसैगरी गण्डकी प्रदेशमा हालसम्म कुल 2 जना बागलुङ जिल्लाका रहनु भएको छ। प्रदेश नम्बर 5 मा जम्मा 4 जिल्लाका 72 व्यक्तिहरू संक्रमित हुनुहुन्छ। ती जिल्लाहरू कपिलवस्तु, रूपन्देही, बाँके र बर्दिया हुन् भने सुदूरपश्चिममा 2वटा जिल्लामा संक्रमण देखिएको छ, कैलाली र कञ्चनपुर। त्यहाँको संक्रमित व्यक्तिहरूको हालसम्मको संख्या 5 जना छ। यसरी कुल प्रादेशिक विवरण अनुसार 219 जना विभिन्न जिल्लाका रहनुभएको छ। अझै बुटोलमा उपचारको क्रममा रहनुभएका 25 वर्षीय पुरुष 11औं दिनमा र चितवनमा उपचारको क्रममा रहनुभएका व्यक्ति महिला 63 वर्षीय महिला 26औं दिनमा डिस्चार्ज हुनुभएको छ। यसरी कुल डिस्चार्ज हुने निको भई घर फर्कने व्यक्तिहरूको संख्या 35 पुगेको छ। पीसीआर विधिबाट गरिएका परीक्षणहरूको संख्या आजसम्म 21,340 पुगेको छ। त्यसैगरी र्यापिड डायग्नोस्टिक टेस्टबाट गरिएका परीक्षणहरूको संख्या 60,319 पुगेको छ। गत 24 घण्टामा मात्र पीसीआर 2,357 वटा र आरडीटी 692 वटा भएका छन्। यसरी कुल परीक्षण गत 24 घण्टामा 3,049 वटा भएका छन्। आरडीटी परीक्षणको हामीलाई प्रादेशिक विवरण प्राप्त भएको छ। जम्मा आरडीटी परीक्षणहरू 60,319, जसमध्ये प्रदेश नम्बर 1 मा हालसम्म 8,320, प्रदेश नम्बर 2 मा 5,937, त्यसैगरी बागमती प्रदेशमा 9,363, गण्डकी प्रदेशमा 6,526, प्रदेश नम्बर 5 मा 7,221, कर्णाली प्रदेशमा 7,229 र सुदूरपश्चिम प्रदेशमा 15,723 वटा आरडीटी विधिबाट गरिएका परीक्षणहरू सम्पन्न भएका छन्। भारतीय सीमा क्षेत्रबाट लुकीछिपी नेपाल भित्रिकाहरूले कोरोनाको जोखिम बढाइरहँदा सरकारको आवत जावत रोकथाम र कोरोना पहिचानको कदम प्रभावकारी होस्। कोरोनाको वर्तमान अवस्था र जोखिम यकिन गर्न सरकार गम्भीर बनोस्। आम नेपालीको चाहना यही छ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या वा गुनासो स्क्रिनमा देखाएको यो टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। तपाईँ हामीलाई युट्युब मार्फत समेत हेर्न र फलो गर्न सक्नुहुनेछ। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।